मिति 2078 साल जेठ 1 गते शनिबार मे 15 तारिक हेम एन्ड माया फाउन्डेसन प्रवास कार्य समिति शाखा सौदीको रियाद स्थित बत्था मार्केटको रामाद होटलमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। यस संस्थालाई कसरी अगाडि बढाउने भन्ने सबै समितिहरूको विचार व्यक्त र केन्द्रबाट कोभिड महामारीमा निशुल्क मास्क, सेनिटाइजर, अक्सिजन र खाना वितरण गरिएको अभियानलाई सौदी शाखाले 20,000 सहयोग प्रदान गर्ने निर्णय। आदरणीय दर्शकवृन्द, नमस्कार। म चारकुले सिलिङदम हाजिर भइसकेको छु। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो कार्यक्रम केजिएस न्युज अपडेट। आज पनि सम्पूर्ण केजिएस न्युज अपडेट यहाँहरूलाई दिनको लागि हेम एन्ड माया फाउन्डेसन सौदी शाखाको सम्पूर्ण जानकारीहरू लिएर म चारकुले सिलिङदम यहाँसँग उपस्थित भएको छु र सम्पूर्ण विस्तृत जानकारीहरू दिनको लागि यहाँसँग म अनुमति माग्न चाहन्छु। नमस्कार, म गरिमा लिङदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। पैसा त हैन हजुर, मनको ठुलो रहेछ। हेम थापाको दिल त हजुर नाङ्लो जत्रो रहेछ। धन पैसा त होइन हजुर, मनको ठुलो रहेछ। हेम थापाको मन त हजुर नाङ्लो जत्रो रहेछ। आज यस कार्यक्रमको उठान मैले यही गीतबाट गर्ने सुरु गरेको छु, किनकि आदरणीय दाजु हेम थापा र भाउजू माया थापा उहाँहरू दुवैको नामबाट निकालिएको यो गीत छ र यिनै गीतबाट मैले आज सुरुवात गर्ने कोसिस गरेको छु, किनकि यो कार्यक्रम चलाउने सौभाग्य अथवा हेम एन्ड माया फाउन्डेसनको लागि बोल्ने सौभाग्य पनि उहाँहरूबाटै मिलेको छ। र सबैभन्दा पहिला आदरणीय दाजु हेम थापा र माया भाउजूलाई नमन गर्दै आजको कार्यक्रमलाई श्री गणेश गर्न चाहन्छु। आदरणीय दर्शकबिन, अब हामी यहाँहरूलाई लैजान चाहन्छौँ मिति 2078 साल जेठ 1 गते शनिबार मे 15 तारिकको दिन हेम एन्ड माया फाउन्डेसन प्रवास कार्य समिति सौदी शाखाले रियाद स्थित बत्था मार्केटको रामाद होटलमा अन्तर्क्रिया कार्यक्रम गरेको स्थलतर्फ यहाँहरूलाई सम्पूर्ण रिपोर्टिङ यहाँ समर्पण गर्न लागिरहेको छु। आउनुहोस् आदरणीय दर्शकबिन, म यहाँहरूलाई कार्यक्रम स्थलतिर लैजान चाहन्छु। आदरणीय दर्शकबिन, यतिखेर हामी बत्थाको रामाद होटलमा छौँ। मिति 2078 साल जेठ 1 गते शनिबार मे 15 तारिकको दिन हेम एन्ड माया फाउन्डेसन प्रवास कार्य समिति सौदी शाखाको अध्यक्ष श्री भीम लिम्बुज्यूको अध्यक्षतामा साथै आदरणीय दाजु गौरीमान कन्दमाको सभापतित्वमा रहेको कार्यक्रममा थुप्रै व्यक्तित्वहरूले आफ्नो भनाइहरू राख्नुभएको छ र थुप्रै बहसहरू चलेको छ। सम्पूर्ण कार्यक्रमको रिपोर्टिङहरू यतिखेर म केजिएस न्युज अपडेटमा यो अपडेट गर्न लागिरहेको छु। कार्यक्रम चलाउनुभयो, मैले चलाएको छु र उहाँलाई पनि अतिथिको आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। अनिल कुमार गिरी, त्यस्तै गरी यसै संस्थाका कोष अध्यक्ष श्री मान्य लिम्बुलाई पनि अतिथिको आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका सहकोष अध्यक्ष श्री गगन चौधरीलाई पनि अतिथिको आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थामा विभिन्न कालखण्डमा विभिन्न समस्याहरू अथवा संस्थामा केही कुराहरूले हामीलाई बाधा पुर्याउँदा सल्लाह दिने र अगाडि यस संस्थालाई अगाडि बढाइदिनु हुने सल्लाह दिने सल्लाहकार श्री पद्म ठक्सुलाई पनि अतिथिको आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थालाई विभिन्न ठाउँमा सहयोग गर्दै विभिन्न गरिब दुखीहरूलाई सहयोग गर्दै आइरहनु भएका हाम्रा यसै संस्थाका उपसचिव श्री
राजेश नेपालजीलाई अतिथि भाषण गरेमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न कारखानामा यदि गरिब दुखीहरू कोही छटपटा रहेको हुँदाखेरि एकदमै परोपकारी भाव पहिले उत्पन्न हुने अथवा गर्नुपर्छ। हामी नेपाली हो, नेपालीको दिल ठुलो छ भन्दै अगाडि बढ्ने हाम्रो देवमान गुरुङको अतिथि भाषण गरेमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै संस्थामा उहाँ पहिलो मिटिङ गर्नु आए पनि बारम्बार यो संस्थालाई कसरी हुन्छ, कसरी हामी अगाडि बढ्ने सरसल्लाह दिइराख्नु हुने हाम्रो मान्य उहाँ एक नृत्यकार अथवा शब्दकार साहित्यकार पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथि भाषण गर्नेमा हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ खम्बासिंह मगर। त्यसै गरी यस संस्थालाई सुरुदेखि मात्र नभएर यस भित्रको विभिन्न सङ्घ संस्थालाई अगाडि बढाउने कसरी विभिन्न कुराहरूलाई लुकेका यसभित्र गुम्सेर बसेका कुराहरूलाई एउटा बाहिर निकाल्ने उहाँ खोज पत्रकार गर्दै सञ्चारको माध्यमबाट अगाडि बढ्दै हुने हाम्रो सञ्चारकर्मी मित्र शिशिर लिङ्गमज्यूलाई पनि अतिथि भाषण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सामाजिक कार्य आफ्नो कर्तव्य सम्झिँदै जहिले पनि धेरै ठाउँहरूमा हामीले देखिरहेको उहाँ धेरै पीडितहरूलाई सहयोग गर्दै आइराख्नु भएको हाम्रो मौसम डेङ्गुलाई पनि अतिथि भाषण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तपाईँहरूसँग समावेश हुन चाहन्छु भन्दै उहाँ पनि यो पार्टीमा नवनियुक्ति हुनुभएको छ। उहाँ समाजसेवी हाम्रो विष्णु दौडरज्यूलाई पनि उहाँ हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विभिन्न सुरुदेखि नै हाम्रो यस संस्थामा उहाँहरूले ध्यान दिनुभएको तर त्यही कारणले गर्दाखेरि उपस्थित हुन नसकेको तर यस संस्थाको बारेमा चर्चा परिचर्चा विश्वभरि नै फैलाउँदै आइराख्नु भएको हाम्रो समीर राईलाई पनि अतिथि भाषण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थामा उहाँ पहिलेदेखि आबद्ध हुन्छु भन्ने चाहना हुँदाहुँदै पनि विविध कारणले उहाँले उपस्थित हुनुभएको उहाँलाई अतिथिको भाषण गरिदिनुमा हार्दिक अनुरोध गर्छु। उहाँ हुनुहुन्छ कृष्ण आइडल। त्यस्तै भर्खर हालसालै 2-3 महिना मात्र हुँदैछ उहाँ नेपाल आउनुभयो। नेपालदेखि यहाँनिर रोजगारको सिलसिलामा आउनुभएको छ। उहाँले यो संस्था नेपालदेखि नै तपाईँको यो संस्थाप्रति धेरै आस्था राख्ने यस संस्थाको कामहरूलाई धेरै सम्मान गर्दै आउनुहुने र आज नवनियुक्ति उहाँ नियुक्ति हुनुभएको छ आजको दिनमा र उहाँलाई पनि अतिथि भाषण गर्ने आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध छ। उहाँ हुन्छ दिपेश योगी। र त्यस्तै गरी विभिन्न संस्थाहरूमा आस्था राख्ने अथवा गरिब दुखीहरूलाई सेवा गर्नु नै हाम्रो दायित्व हो। हामी मानव सेवाको एउटा परिभाषा हो भन्ने एउटा सन्दर्भ बोकेर अगाडि बढ्दै आइरहनु भएका बम सरकारमा अतिथि भाषण गर्न प्राप्त गर्नु धन्यवाद। बावजुद पनि उहाँले कुनै पनि कार्यक्रमहरू छुट्याउनुहुन्न। उहाँले हामीलाई बेला बेलामा सहयोग गर्दै आइराख्नु भएको छ। उहाँ यस संस्थाको जिम्मेवारी आत्मी हुनुहुन्छ दिलदार उहाँ हुनुहुन्छ रामहरि सन्यासी। उहाँलाई पनि अतिथि भाषण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवनियुक्त नै भन्नुपर्छ उहाँलाई यस संस्थामा यस संस्थाको कार्यहरू र यसको केन्द्रले गरेका कामहरूप्रति प्रभाव भएर उहाँ निकै नै पहिलादेखि आबद्ध हुने एउटा सङ्कल्प लिनुभएको छ र नवनियुक्ति भइसक्नु भएको श्यामले कुरालाई अतिथि भाषण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आदरणीय उपस्थित सम्पूर्ण अतिथिहरू र यस संस्थाका पदाधिकारीज्यूहरू। अब यस संस्थालाई कसरी र अब हामी कसरी अगाडि बढ्ने अथवा हाम्रो कामहरूप्रति अहिले कस्तो छ भन्ने विषयमा म 2 शब्द बोल्दिनँ हुन श्री टेकेन्द्र रसाइलजीलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकबिन, यतिखेर अतिथि आसन ग्रहण सकिएपछि सबैको मन्तव्य राख्ने पालो आएको छ र सबैको मन्तव्य पालै पालो यहाँ म राख्दै लैजाने कोसिस गर्नेछु। आजका
आजका आयोजक सभाका सभापति महोदय श्री गौरीमान बन्धुवाजी, आयोजक समारोहलाई सम्बोधन उपस्थित दिनुहुने अतिथि मित्रगणहरू, हेमाया फाउन्डेसनप्रति आस्था राख्नुभएका सम्पूर्ण आयोजक समितिका मित्रहरू, सर्वप्रथम महेश हेमाया फाउन्डेसन आयोजकको सल्लाहकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन साथै नमस्कार। हामीले हेमाया फाउन्डेसन नाम मात्रै सुनेको थियौँ पहिला, च्यानलमा, युट्युबमा, मिडिया सोसियलहरूमा हामीले हेर्थ्यौँ। विभिन्न दुखी गरिब पीडित अवस्था नेपालको स्थितिहरूमा वृद्ध अवस्थाहरूमा अत्यन्तै कठिनै परिस्थिति जोखिमपूर्ण भएका अवस्थाहरूमा हेमबहादुर थापा हेमाया थापा फाउन्डेसनले निकै राम्रो सहयोग सञ्चालन गरिरहेको हाम्रो च्यानलहरूमा हामी देखिरहेको भीम बहादुर लिम्बू थक्सुबाज्यूको उहाँको अगुवाईमा साउदी अरबियाको एउटा रियाद स्थित ठाउँमा पनि हामीले एउटा हेमाया फाउन्डेसन प्रवास शाखा समिति, प्रवास कार्य समिति खोल्ने भन्ने उहाँको एउटा जुन निर्णय हुँदाखेरि हामीले थोरै समयावधिभित्र पहिला मात्रै यो उपस्थिति यही ठाउँमा भएर यस्तो जानकारीहरू भएर र हाम्रो गौरीमान बन्धुवा सरसँग यो सल्लाह सुझाव भएर स्थापना गरेका छौँ। र त्यसले 2-3 महिना 2-4 महिनाको प्रहर अवस्थामा अहिलेको कोभिड-19को प्रहर र लहर अवस्था सँगसँगै मात्रै पनि थोरै भए पनि हामीले 6-7 वर्षसम्म चाहिँ थोरै हामीले त्यसलाई सहयोगार्थ पुर्याउनु हामी सफल भएका छौँ। यसै संस्था शाखाका उपाध्यक्ष श्री पूर्ण मगरज्यूलाई अतिथिको आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। गरिब दुखीहरूलाई सहयोगको एउटा भावना देखेर, निस्वार्थ एउटा समाज सेवा, मानव सेवा देखेर यस संस्थालाई माया गर्दै, प्रेम गर्दै यस संस्थामा जोडिरहनु भएका अथवा नवनियुक्ति श्री सुनिल कुमारज्यूलाई पनि अतिथिको आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सुनिल कुमार सर हुनुहुन्छ उहाँ, धन्यवाद छ। पर्यो कोहीले मृत्युवरण गरे, यस्ता दुःखद समयमा पनि तपाईँ हामी समाजसेवाप्रति जहिले लगाव गरिरह्यो। यसले हाम्रो संस्थाले अहिलेसम्म जम्मा 7औं पीडितहरूलाई सहयोग गरिसक्नु भएको रहेछ। यो नै हाम्रो लागि खुसीको कुरा हो। र यो 7औंमा पनि हाम्रो संस्थाले एकपल्ट हामीले थोरै मात्रै संस्था पक्षसँग सल्लाह गऱ्यौँ। जाडो मौसममा जहाँ सिराइतो थियो त्यहाँका विद्यार्थीहरूले एकदमै दुःख भोगेका थियो। यो कुरो हाम्रो संयोजकसँग छ अनि यता हाम्रो सबै साथीहरूलाई थाहा छ। हाम्रो धन्यवाद सर अनि ठुलो सरहरूलाई त्यो ठाउँमा हामीले मात्र उहाँलाई संस्थापक हेम थापालाई हामीले 26-27 जना विद्यार्थीलाई एउटा युनिफर्म दिनु पाइयो भने, जाडोको कपडा दिनु पाइयो भने धेरै राम्रो हुन्थ्यो भनेको थियो। भन्दाखेरि उहाँले एकै शब्दमा त्यहाँका विद्यार्थीहरूलाई कपडा अनि हाम्रो सरले चाहिँ जन्मदिनको अवसरमा कपी डट बाँड्नु भएको थियो। उहाँले यत्रो ठुलो काम गर्नुभएको, उहाँलाई पनि फेरि जोरदार ताली हाम्रो हेम थापाको नाममा धन्यवाद। अब यसै संस्थालाई कसरी अगाडि बढाउने, के गर्ने त भन्ने विषयमा फेरि म यहाँ 2 शब्द बोल्दिन हुनको लागि संस्थाका सल्लाहकार श्री रत्न थक्सज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो संस्थालाई माया गरेर राम्रो गरी पढाइदिनु होला भन्ने समाजसेवी आदरणीय रामहरि सन्यासीलाई पनि 2 शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। सभाका सभापति महोदय, अध्यक्ष महोदय, हामी एउटा नेपाली हो र सबैले एक ठिका भएर हामीले कसैको उद्धार र कसैको समाज सेवा गर्नु नै हाम्रो कर्तव्य र दायित्व हो। समाज सेवामा लाग्नु नै मानवताको
एक कर्तव्य र दायित्व भन्न चाहन्छु। यस संस्थाका कोषाध्यक्ष श्री मानवीर लिम्बुलाई पनि 2 शब्द बोलिदिनुमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। यस संस्थामा सम्बन्ध के भन्न चाहन्छु भने हामीले के गरेर चाहिँ हाम्रो संस्थाले कसरी जाने के गर्ने भन्ने चाहिँ सबैजनाले तपाईँहरूबाट पनि सल्लाह सुझाव हामीले मात्र कुरा गरेर कि भएन, तपाईँहरूबाट पनि सल्लाह सुझाव कसो के छ आफ्नो जिज्ञासा राख्नु अब हामी एउटा कोष भएर उहाँ अध्यक्षज्यू गर्नु चाहिँ उहाँको मात्रै कुरा पनि भएन, तर सदस्य सदस्यबाट पनि कसैबाट पनि सबै छन् मिलाइजुली हामीले एउटा संस्थाले बनाउँ भन्न चाहन्छु। त्यो छोटो जानकारी मात्रै हो, त्यो छोटो मेरो कुरा चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु। यसै संस्थाका सहकोषाध्यक्ष श्री गगन चबेगुलाई 2 शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। नमस्कार, सेवाहरू भन्न चाहन्छु। अहिले अब हामी आफ्नो जन्मस्थललाई छोडेर आएर साउदी अरबमा पनि हेमएनमा फाउन्डेसनमा सबैजनाले सायद अब नाम त सुनेरै गौरवशाली भनेर नै हामी लागिपरेका छौँ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा अब अहिलेको स्थिति र अहिलेको समयमा कुन तरिकाले जाँदाखेरि सहज हुन्छ त्यो चाहिँ सर्वप्रथम हामीले अपनाउनु पर्ने हुन्छ। अब कहाँ के छ कम्प्युटर त्यो हेर्ने, त्यहाँ गएर अब हामीले अब हाम्रै मान्छेले दिनु सक्छ भने सेवा प्रदान गर्ने, अब सक्दैन भने केन्द्रमा बुझाउने, केन्द्रले जो गर्छ अब सबै राम्रै गर्छ मलाई त्यस्तो लाग्छ होइन। अब आफ्नो आफ्नो सोच विचार हुन्छ। अब यसरी सर्वप्रथम मलाई अब 2 शब्द राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब धेरै बोल्नु पनि किन अब लगभग सबैलाई जानकारी छँदैछ, सायद अब हामी सबै अब नबुझ्ने मान्छे कमै होला यो जमानामा होइन। त्यसैले गर्दा मेरो 2 शब्दलाई यहीँ टुङ्ग्याउँदै सबैजनालाई फेरि धन्यवाद सेवाहरू भन्न चाहन्छु। नमस्कार। हाम्रा आदरणीय समाजसेवी व्यक्तित्व श्री पूर्ण मगरलाई 2 शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। नयाँ फाउन्डेसनमा आबद्ध हुने सम्पूर्ण यस सभाका अतिथिज्यूहरू र यस सभाका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई सबैलाई मेरो नमस्कार भन्न चाहन्छु। साउदी अरबमा जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि सङ्घ संस्थाहरूले नगरेको काम छोटो समयमा हाम्रो थोरै भए पनि हामीले धेरै उद्धार गरेका छौँ। यो तपाईँहरूले पक्कै पनि अवगत पनि छ तपाईँहरूलाई, किनकि हामी 5-6 महिनाको अन्तरालमै 6-7 जनालाई हामीले राहत प्रदान गरेका सकेका छौँ। किनकि ठुलो राहत सानो राहत होइन, राहत भनेको राहतै हुन्छ। के धैर्यता गरौँ भने हामी बिस्तारै चलौँ तर निरन्तर दिउँ। एकैचोटि धेरै हुँदैन, बिस्तारै बिस्तारै एकअर्कालाई गर्दै गर्दै यसरी हामी फैलिँदै गयो भने भोलि बिहान हामी अवश्य पनि साउदी अरबमा यस्तो नाम रहनेछ कि हेमया फाउन्डेसनले सबैलाई सायद पक्कै पनि उहाँहरू पनि यही ठाउँमा आइपुग्नुहुन्छ। आदरणीय यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ र अब विविध कामहरू पनि छन् अहिले र यो कोरोनाको जोखिम यस साउदी सरकारले गरेको नियमहरूलाई पनि हामीले पालना गर्नुपर्ने हुन्छ। 2 शब्द बोलिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री खम्बा सिंह मगर। विशेष लामो कुरा गरिराख्नु पर्ने त चाहिँ केही पनि छैन, समय छोटो छ। 2 शब्द भन्न गइरहेको छु कि हाम्रो यस एमएन्ड माया फाउन्डेसनलाई कुन ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने कुरा त सबैलाई गुनासो नै छ, चिन्तित नै छौँ। त्यसैले म पनि एउटा चिन्तित छु कसरी चाहिँ यो संस्थालाई अगाडि बढाउने। भोलि एउटा सेवा नै धर्म हो भन्ने कुरा छोटो बुझेको छु र बुझेका छौँ हामीले। त्यसले गर्दाखेरि एउटा
गरिब पीडित दुखी असहाय निम्न वर्गका साथी हाम्रो आफन्तजनहरूलाई हामीले थोरै यस संस्थाबाट थोरै सहयोग गर्न पायौँ भने सुन्नु भएको होला युट्युब च्यानलहरूतिर जो हाम्रो यसै साउदीमा मृत्यु कुरेर बसिरहेको जेलमा यस्ता व्यक्तिलाई एकले 5 लाख रुपियाँ दिने व्यक्तिहरू जुन कोरोना कहरमा त्यस्तो पहिलो कोरोना कहरमा नेपालमा 45-50 लाख रुपियाँ बराबरको एउटा गरिबलाई राहत वितरण गर्नुभयो। त्यस्तै म्याग्दीमा पूजा खत्रीको परिवारलाई पढाइदिनेदेखि लिएर उसका सम्पूर्ण परिवारलाई पालन पोषण गरिदिने उहाँको जिम्मा उहाँले लिनुभएको छ। त्यस्तै विभिन्न रङ्गशाला निर्माणमा उहाँले पहिला 7 लाख रुपियाँ दिनुभयो भने फेरि पनि गएर 5 लाख रुपियाँ दिने उहाँले प्रतिबद्धता अनलाइनबाट उहाँले जनाइसक्नु भएको छ। हेम थापा हाम्रो संस्थापक केन्द्र अध्यक्षले त्यति मात्रै होइन, जाडो मौसममा जो गरिब दुखीहरू तपाईँको जसको घरमा एउटा छानो छैन त्यस्तो शीतको लहरमा मुटु काम्दै बसिरहेका गरिबहरूलाई प्रत्येक साल 75 जिल्लामा उहाँले ब्ल्याङ्केटहरू बाँडिराख्नुहुन्छ। त्यस्तो दिलदार व्यक्ति हुनुहुन्छ उहाँ। त्यसैले उहाँले यो संस्थामा एउटा शाखा खोलेर हामीलाई आबद्ध गरिदिनु भयो, त्यो पनि हाम्रो लागि ठुलो गौरवको कुरा। आदरणीय उपस्थित यहाँ दाजुभाइहरू यस संस्थाका सदस्य मित्रहरू, हामीले धेरै ठुलो काम गर्नुपर्ने छैन, हामीले ठुलो पैसा सङ्कलन गर्नुपर्ने पनि होइन। तपाईँको 2 रुपियाँ, उहाँको 2 रुपियाँ, मेरो 2 रुपियाँले कुनै एउटा गरिबले 10,000 रुपियाँ पाउँछ भने त्यो 10,000 रुपियाँ मृत्यु कुरिरहेको गरिबहरू यति खुसी हुन्छ, उनीहरू जीवनदान पाउँछ। त्यसैले हामीले त्यसैलाई एउटा मध्यनजर गरेर बन्द संस्था गठन गरौँ भनियो। संस्था साँच्चै नै राम्रो चलेको छ। अब यसै संस्थामा 2 शब्द राखिदिनुको लागि म हर सङ्घ संस्थामा आबद्ध मैले देखेको छु उहाँले गरिब दुखीहरूलाई सहयोग गर्दै आइराख्नु भएको छ। उहाँलाई 2 शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ मौसम लिम्बू। फाउन्डेसनका साथमा साउदी अरबका मान्यजन अधिकारीज्यूहरू र यसको सम्पूर्ण सदस्यज्यूहरू विशेष जानकारी त मलाई त्यति छैन, तैपनि 2 शब्द बोल्नु दिनुभएकोमा धेरै धन्यवाद। अब हामी सबै एकबद्ध भएर कार्यक्रमले कसरी सफलता गर्न सकिन्छ, आउने दिनहरूमा कसरी हामी बढेर जाने हो, काँधमा काँध साथमा साथ मिलाएर जानुपर्छ भन्ने सानो सल्लाहका साथ मेरो 2 शब्द यही गर्न चाहन्छु। यस संस्थाका सदस्य श्री देवमान गुरुलाई पनि 2 शब्द बोलिदिनुमा हार्दिक अनुरोध गर्दछु। यो फाउन्डेसन यो संस्थाको चाहिँ अब सबै साथीहरू यो संस्थालाई अगाडि बढाउनुपर्छ भनेर पहिलादेखि लागिरहेका साथीहरू पछाडि आउने साथीहरू यो दोस्रो आजको दोस्रो बैठकमा जति पनि उपस्थित हुने साथीहरू सबैलाई धन्यवाद। अगाडि बढाउनुपर्छ, सबै मिलेर जानुपर्छ र सबै खुसी गरेर लाग्नु भएको साथीहरूमा धेरै धन्यवाद। र यस संस्थामा लाग्नु पाउँदाखेरि धेरै खुसी लागेको छ र खुसीको साथ आएको छु। आफ्ना जन्मदिनमा विद्यार्थीहरूदेखि लिएर क्यान्सर पीडित, मुटु रोगी सबैलाई सहयोग गर्दै आउनुभएका श्री दुवेन्द्र नेउपाने उर्फ राजेश नेउपानेज्यूलाई 2 शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। प्रवास कमिटी साउदी अरबले अहिलेसम्म मलाई जहाँसम्म लाग्छ धेरै राम्रो काम गरिरहेको छ। तपाईँहरूलाई अवगतै छ, अब एउटा यो गरिब विपन्न चाहिँ जो अप्ठ्यारोमा परेको छ, जसलाई जस्तै ठुल्ठुलो रोगहरूको कारणले गर्दा उहाँले उपचार पाउनु भएको छैन, उहाँलाई हामीले सहयोग अहिलेसम्म गर्दै आइरहेको छौँ। साथमा साथ अब हातमा हात मिलाएर अगाडि बढ्नेछौँ भन्ने मेरो यस उपस्थितिमा र सञ्चारकर्मी पनि यहाँ उपस्थित हुनुभएकोले
हिजो 2-4 दिन अगाडिदेखि नै हाम्रो यसै संस्थाका सल्लाहकारजीले भन्नुहुन्थ्यो म एउटा मोडलिङ बताउँछु सबैलाई सुनाउन चाहन्छु भन्नुहुन्थ्यो। यसमा म हाम्रो सभाध्यक्षज्यूबाट पनि अनुमति दिन्छु के उहाँले बनाउन चाहनुहुन्छ एकदम मजाले एकदम उहाँले एकदम अनुमति दिनुभएको छ त्यसैले अब उहाँले आफ्नो कला प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम त इन्द्रजीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूले मेरो एउटा सानो कलालाई प्रस्तुत गर्न मौका दिनुभएकोमा आज म छोटो एउटा थोरै टुक्रा म हजुरहरू सामु बस्दिन गइरहेको छु। वाचन गर्दैछु सञ्चारकर्मीज्यूलाई पनि यो वाचनलाई कृपया ध्यान दिनुहोला। हेम एन्ड माया फाउन्डेसन प्रवास कार्य समिति यो फाउन्डेसन गरिब दुखी पीडित र असहायहरूको लागि जति सके अथवा सकेको सेवा गर्ने एउटा विशुद्ध सोच पोखेको संस्था हो। यस संस्थामा जो कोही व्यक्ति पनि सामेल हुन सक्छ जो गरिब दुखी पीडितको खुल्ला मनले विशुद्ध सेवा गर्ने इच्छा राख्दछ। यस समितिमा एक संयोजक, एक संरक्षक, अध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्यहरू रहनेछन्। सबै पदाधिकारीहरूले आफ्नो पदीय जिम्मेवार सही रूपमा वहन गर्नेछन्। 1 मा अध्यक्ष जस्तो गरिबमा पदको लागि विशेष व्यक्ति चुनिन्छ जसको व्यक्तिगत समाजसेवी हुनुपर्छ र सबै खाले समस्याको बावजुद पनि आफ्नो जिम्मेवारी पूर्ण निभाउँछ। 2 अध्यक्ष मूल समितिका सम्पूर्ण सदस्यहरूको सर्वसम्मतिबाट चुनिन्छ। आवश्यक परेमा सदस्यहरूको बहुमतले पनि पारित गरिनेछ। 3 अध्यक्ष विधान विपरीत काम गरे अथवा आफैले राजीनामा दिएमा उक्त रिक्त स्थान पूर्तिका लागि फेरि मूल समितिको बैठक बसी 2 नम्बर अनुसार नयाँ अध्यक्ष नियुक्ति गरिनेछ। तबसम्मको अध्यक्षको सम्पूर्ण काम उपाध्यक्षले अध्यक्षको सम्पूर्ण अधिकार प्रयोग गरी कार्यभार सम्हाल्नेछ। खको 3(1) मा कोषाध्यक्षले समितिको सम्पूर्ण आय व्ययको हिसाब गरी पारदर्शी रूपमा राख्नु पर्ने र आवश्यक समयमा आवश्यकको विवरण मूल समितिलाई जानकारी गराउनु पर्नेछ जसले गर्दा आउने समस्याहरू सजिलै सुल्झाउन सकियोस्। 2 विविध कारणले उक्त स्थान रिक्त हुन गएमा क 3 को नियम अनुसार रिक्त स्थान पूरा गरिनेछ। ग 1 मा समितिमा सचिव र सहसचिव 2 जना हुनेछन्। संयोजक, संरक्षक, अध्यक्ष र सल्लाहकारहरूको परामर्श अनुसार समितिको सम्पूर्ण कारबाही सचिवले अगाडि बढाउनेछ। ग 2 यदि सचिव विविध कारणले उपस्थित हुन नसकेमा सचिवको निर्देशन अनुसार समितिका सम्पूर्ण कार्य सहसचिवले गर्नेछ। घको 1 मा सदस्य जस्तो सुकै व्यक्ति पनि समितिको सदस्य बन्न सक्दछ। सदस्य बन्न लाग्ने शुल्क समितिको बैठकले छलफल गरी पारित गर्नेछ। यदि कुनै पनि सदस्यले लगातार 3 महिनासम्म समितिलाई बुझाउनु पर्ने मासिक शुल्क नबुझाएमा उसको सदस्य पद स्वतः खारिज हुनेछ। घ सहयोग गर्ने सम्बन्धमा कुनै पनि सहयोग समितिका सम्पूर्ण सदस्यको छलफलबाट निर्णय पारित गरेपछि मात्र गरिनेछ।
फाउन्डेसनले अति पीडित न्यूनतम आय स्रोत अनि पनि नभएको पीडितलाई पहिलो प्राथमिकता दिनेछ। 2 यस फाउन्डेसनले नातावाद र कृपावादलाई कहिले हेर्ने छैन। 3 सकभर देशको सबै ठाउँमा आफ्नो पहुँच पुर्याउने कोसिस गर्नेछ। एकपटक सहयोग गरेको ठाउँको पीडितलाई भन्दा अर्को ठाउँको पीडित अवस्था हेरी सहयोग गर्नेछ। यदि कुनै समय 2 दिन केस एकैचोटि आएमा वा 2-3 थरीका केस एकैचोटि आएमा केस हेरी कुन चाहिँ अति आवश्यक छ त्यसलाई फाउन्डेसनले सहयोग गर्नेछ। गरिब स्कुलका विद्यार्थीहरूको सहयोगको लागि पनि समय समयमा सहयोग गर्नेछ, सहयोग गर्ने इच्छा राख्दछ इत्यादि। उहाँको सहयोग जुटाउने सम्बन्धमा फाउन्डेसनको मुख्य आय स्रोत भनेको सदस्यहरूबाट प्राप्त सदस्य शुल्क र मासिक सेवा शुल्क नै मुख्य हुनेछ। यसको अतिरिक्त बेला बेलामा सदस्यहरूबाट थप रकम उठाउन समितिले बैठक छलफल गर्ने निर्णय गर्नेछ। 2 समितिको आफ्नै सहयोग रसिद मार्फत आवश्यक परेमा पब्लिक समक्ष गएर सहयोगको स्वरूप रकम सङ्कलन गर्न सक्नेछ। तर यसको लागि केन्द्रीय कार्यालयको आधिकारिक इजाजत लिएर मात्र सम्भव हुनेछ। तपाईँले बुझ्नु होला, भोलि कुनै ठुलो योजना आयो भने केन्द्रबाट हामीले अनुमति लिएर रसिद मार्फत कम्पनीहरू सहयोग उठाउन सकिन्छ। र यदि हाम्रो समितिले कुनै ठुलो योजना काम गर्ने निर्णय गरेर त्यो अत्यन्त आवश्यक छ भन्ने केन्द्रीय कार्यालयसँग परामर्श लिनेछ वा कारबाही सम्बन्धमा यस संस्थाले अति विपन्न र अति पीडित व्यक्ति वा परिवारलाई विशुद्ध आत्मसात सहयोग गर्ने कुरोलाई मान्यता राख्दछ। यदि झुटमुट जालझेल गरी आफन्त र नाता तथा कृपावाद तरिकाले कतै सम्पन्न व्यक्ति वा परिवारलाई सहयोग गरेको पाइएमा यस किसिमको सहयोगको लागि अपिल गर्ने सदस्य वा अभियन्तालाई सहयोग नगर्ने र सदस्यलाई उक्त सहयोगमा लागेको रकम छुट्टी भराई संस्थाबाट बिना शर्त निष्कासन गरिनेछ। यदि कोही पनि समितिका पदाधिकारीले संस्थाको बारेमा नकारात्मक अफवाह फैलाएको पाइएमा उसलाई संस्थाबाट निष्कासन गर्नेछ। यसमा माफी र क्षमा पाइने छैन। धन्यवाद। अहिले हामीले भर्खरै यस संस्थाको मूल एउटा विधान हुन्छ कुनै पनि सङ्घ संस्था पार्टीहरूमा यो भन्दा हामी कहीँ बाहिर गएर काम गर्न सकिँदैन, यसै भित्र गएर चाहे अध्यक्ष जो कोहीको पनि हामीले गर्ने भर्खरै मैले वाचन गरिसकेको छु। आदरणीय मित्रहरू, अब लगभग हामी अन्त्यतिर आइसकेका छौँ। यस अन्तर्क्रिया कार्यक्रममा फेरि 2 शब्द राखिदिनका लागि म नवनियुक्त यस संस्थामा नवनियुक्त सदस्य श्री दिपेश योगीलाई 2 शब्द बोलिदिनुमा हार्दिक अनुरोध गर्दछु। माया भाउजूलाई यो संस्था खोलिदिनु भएको धन्यवाद। कोहीले नै गरिब भएरै आएको हुनाले म जस्तो अरू जस्तो म पनि गरिब अरू पनि गरिब भए कोही गरिब छ भने मैले मेरो 1 दिनको पारिश्रमिक कटाएर उसको चुल्हा बाल्न सकिन्छ अथवा बिरामीहरूलाई केही गर्न सकिन्छ भन्ने एउटा उद्देश्यमा कोहीले त्यो गर्छु भन्दाखेरि अहिले मलाई भीमराईसँग कन्ट्याक्ट गरेर माताको दायरा गरेर धन्यवाद। र यसरी नै हामी सधैँभरि अगाडि बढ्दै जाउँ, सहयोग गर्दै जाउँ। गरिब व्यक्ति, असहाय, अपङ्ग काम गर्दै गरिब व्यक्तिको सेवा गर्दै आउनुभएका समाजसेवी सुनिल कुमार सरलाई 2 शब्द बोलिदिनुमा हार्दिक अनुरोध गर्दछु। नमस्कार। जतिजना उपस्थित हुनु सबैजना नमस्ते, धन्यवाद दिन चाहन्छु। थोरै समय दिनुभयो। मलाई पनि थाहा थिएन कि साउदीमा पनि यस्तो ठुलो संस्था हुन सक्छ भनेर। हरेक दुखी पीडितलाई हामीहरू सहयोग गर्न सक्छौँ। जस्तो हामीलाई मलाई लाग्छ कि गरिब हुने कुनै नराम्रो कुरा होइन, गरिब त भइन्छ मान्छेहरू, तर उहाँहरूलाई सहयोग गर्न सक्ने हामीहरूको जुन काम गरिरहेछौँ यहाँ आएर हामीहरूको 2-4-10 रुपियाँ दिएर कसैले हामीले सहयोग गरिदियो भने उहाँहरूको जीवनमा केही परिवर्तन आउन सक्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते। आफ्नो भनाइ राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि श्री पवन थापाज्यू। नमस्कार सबैजनालाई, म पवन थापाको तर्फबाट यहाँहरूलाई यस कार्यक्रम सञ्चालन भएदेखि सायद यो दोस्रो पल्ट होला। धेरै कोरोनाको महामारीले गर्दाखेरि हामीसँग टाइम नभएर कतिपय कुराहरूको तपाईँको त्यो यहाँको अब रुल्स रेगुलेसनले फलो गर्नुपर्ने हुनाले हामीले यसको टाइम नभएर हामी आउन पाइनौँ। ठिकै छ, दोस्रो पल्ट पनि। अब यस संस्थाले के गर्छ, कसो भनेर सबै हजुरलाई थाहा छँदैछ। यसले के गर्छ, यसले कसो गर्छ, कसरी यसलाई अगाडि लाने, हामी सबै जबसम्म एकजुट हुँदैन तबसम्म हामी अगाडि बढ्दैनौँ।
सबैजना हामी एकजुट हुनु पर्यो, के गर्ने छलफल गर्नु पर्यो, सबैजना मिल्नु पर्यो, यसरी आउनु पर्यो। भोलि हामी थोरै थियौँ, हजुरलाई आज म हेर्छु धेरै जस्तो लाग्छ, अगाबाट आउँदा हजुरहरूले पनि अझै धेरै लिएर आउनुहुन्छ होला। विशुद्ध मानव सेवा हो। गरिब दुखी घरको घरमा एउटा हामीले गर्दाखेरि हामीले यहाँबाट के कोठाका रकमहरूले घरमा चुलो बल्छ भने उहाँ अघि सरले भने जस्तै घरमा केही कुराहरूको अभाव टर्छ भने हामी यसमा किन नगर्ने पनि थाहा पाएपछि यहाँ पनि रहेछ नि त, यहाँ पनि हामीले केही सहयोग गर्न सक्छौँ, यहाँ पनि हामी सहयोग गर्न सक्छौँ भनेर अरू पनि राख्न सकिनु होला। अनि अब यति भन्दै हजुरको साथ सपोर्ट एकदम विशुद्ध मानव सेवा इच्छाले, आफ्नो सो इच्छाले एकदम दिल खोलेर सो इच्छाले कसैलाई कसैको कर कामले भन्दा पनि सो इच्छाले सहयोग गर्दै जाउँ गरिराखौँ। अझै पनि भोलिपल्ट पनि अझै एउटा ठुलो प्रोग्रामका पनि हामीसँग आउला केसहरू यो पनि होला, त्यसलाई पनि अलिकति एकदम सबै एकजुट भएर संस्थालाई अगाडि बढाएको चाहन्छु र अगाडि बढाउँछु। यसै तपाईँको प्रतिबद्धता साथमा हामी पनि अगाडि बढ्छौँ हजुरको साथमा भनेर मेरो सानो विचार यस संस्थाका संस्थापक हेम थापा साँच्चै नै दिलदार मान्छे हुनुहुन्छ। उहाँले निरन्तरता उहाँको देख्दा प्रत्येक दिन गरिबहरूको घरमा जसको चुला बाँधिनु भएको छ, अहिलेको यस्तो विषम परिस्थितिमा पनि निःशुल्क खाना र अक्सिजनहरू वितरण गर्नुभएको छ। अहिलेको परिस्थितिमा बस्ने मुख्य हुने मास्क छ, मास्क र सेनिटाइजर वितरण र अक्सिजन वितरण गर्दैछ। केन्द्रलाई हामीले सकेको सानो सहयोग थोरै हस्तान्तरण गर्ने हामीले यहाँ अहिलेको छलफलबाट निकालिसकेका छौँ र ती अब हामी कार्यक्रमको अन्तिममा जाँदै गर्दाखेरि फेरि एकपल्ट हामीले सम्मान स्वरूप हेम थापालाई तालीले जोडदार तालीले स्वागत गरेको। अब म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको साथ सपोर्ट सदैव पाइराखौँ र यस कार्यक्रम यस सभालाई विसर्जन गरिदिनु हुन म यस सभाका प्रमुख र हाम्रो संस्थाका प्रमुख संयोजक तथा आजको यस सभाका प्रमुख सभाध्यक्ष श्री गौरीमान सरलाई विसर्जन गरिदिनुमा हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद। यस एमएन माया फाउन्डेसन प्रवास कार्य समिति गठन भएदेखि नै हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएका सञ्चालकर्मी मित्र शिशिर लिङ्गमलाई आज हाम्रो संस्थाले उहाँलाई केही सहयोग स्वरूप केही रकम हस्तान्तरण गर्दैछ। उहाँको एउटा सञ्चार माध्यममा केही सेवा पुगोस् भनेर केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ र हामी यहाँ हस्तान्तरण रकम लिनुको लागि शिशिर सरलाई हामी यहाँनिर उपस्थिति गराउन चाहन्छौँ। कृपया उपस्थिति भइदिनु होला र यो रकम यस संस्थाका कोषाध्यक्ष श्री मानवी लिम्बू ज्यूबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम हस्तान्तरण कार्यक्रम पनि सकिएको छ र अन्त्यमा हामीले अघि वाचन नगरे पनि यस हाम्रो संस्थाले तपाईँको विश्वभरि आक्रान्त बनाइराखेको यो महामारीलाई मध्यनजर गरेर नेपालमा अहिले एकदम जटिल परिस्थितिमा गुज्रिरहेको हुनाले मास्क वितरणको लागि भनेर जो केन्द्रले अहिले निःशुल्क खानादेखि लिएर अक्सिजन अभियान चलाएको ठाउँमा हामीले 20,000 रुपियाँ पनि केन्द्रलाई छुट्याएका छौँ। धन्यवाद। नमस्ते सबैजनालाई। आज हामी यो हेममाया फाउन्डेसनको आज दोस्रो कार्यक्रम अब यी कुरा त अघि नै आइसकेका छन्, सबै कुराहरू गरिरहेको छ र मैले यो सबै कुराहरू चाहिँ बेली विस्तार गरिरहन त आवश्यक छैन। र अमेरिकामा बसेर हामी यसरी प्रवासमा छरेर रहेका हामी नेपाली दाजुभाइलाई पनि एउटा एकजुट गराउने काम
चाहिँ के अरे हेमाया फाउन्डेसनले गरेको छ। त्यसै कारणले हाम्रो संस्थापक केन्द्रीय हाम्रो अध्यक्ष हेम थापा हेमाया फाउन्डेसनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ विशेष गरेर साउदी अरबमा यो हेमाया फाउन्डेसन जन्माउनु विशेष गरेर हाम्रो अध्यक्ष भीम लिम्बुजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँलाई सबैले एकचोटि ताली बजाएर स्वागत गरौँ। उहाँ चाहिँ दिएको छ यहाँनिर। उहाँले चाहिँ अब पटक पटक अब समाजसेवा फोन गरिरहनुहुन्छ, अब साथीहरूसँग चाहिँ यो परामर्श दिइरहनुहुन्छ होइन। अनि हामी यसरी गरिरहेका छौँ। तर अहिले हामी यो कोभिडको कारणले गर्दाखेरि हामी यसरी मिटिङ गरेर जमघट गरेर बस्ने अवस्था नभएको हुनाले विशेष गरेर नहुने अवस्थामा चाहिँ हामीले बस्नै पर्छ होइन। त्यस्तो कुराहरू हामीले गर्दै आएका छौँ। र अब हामीले अगाडि बढ्दाखेरि पनि यहाँनिर अर्को कुरा के छ भने जस्तो यहाँ ठुलो सानो कुरा छैन, अध्यक्षले मात्रै गर्नुपर्छ भन्ने होइन। यो संस्थामा भनेको हामी सबै बराबर हौँ। तपाईँहरूले हामीले सल्लाह दिने, हामीले तपाईँहरूको सल्लाह दिने हो होइन। हामी कोही पनि ठुलो सानो होइन। जसले अब म यतिजना हजुरहरूको अब धेरै कुरा एकदमै खुसी लाग्यो होइन। अब यस्तो विचार गर्दै छन् कसैको गाउँमा कसैको टोलमा यस्तो समस्याहरू छ भने यसको जानकारीहरू पनि दिँदै जानुको लागि त अहिले हामीले केही दिनको लागि हामीले स्थलन गरेका छौँ। अनि फेरि अब यसलाई के गर्नुपर्छ भने चाहिँ हामी फेरि सुचाराको लागि चाहिँ फेरि हामी छलफल गर्छौँ। अनि हामी जानकारीमा ल्याउँछौँ त्यो कुरा होइन भन्दै अब धेरै कुरा त अघि नै सबै मित्रहरूले भनिसक्नु भएको छ। बोल्ने क्रममा तलमाथि भएको खण्डमा चाहिँ म क्षमा चाहन्छु। बोल्दै जाँदा केही मिस्टेकहरू भयो भने मलाई क्षमा गर्नुहोला। र आज यो हाम्रो सानो यो कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको केजिएस न्युज अपडेट यति नै। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ अपडेटहरू यहाँहरूसँग राख्ने बाचाको साथ आजलाई म चारकुले शिशि लिङदाम यहाँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार। यहाँको दिन शुभ रहोस्। यहाँको हरेक पलहरू सुखमय बितोस्। शुभ जय नेपाल।